ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्त्वपरौ। आदरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। आउनुहोस् आजको सत्सङ्गलाई हामी शुभारम्भ गरौँ। पूर्व प्रसङ्गमा हामी मुचुकुन्द राजाको कथा श्रवण गर्दै थियौँ। भगवानले यिनलाई वरदान दिनु, बडा यिनले सुन्दर राम्रो स्तुति गरेका छन्। के भन्छन्? हे प्रभु, संसारका सबै प्राणीहरू हजुरका मायाले मोहित भएर बिचरा संसारमा भट्केका छन्, दुःख पाएका छन्। सबभन्दा दुःखको कुरा त प्रभुका श्री चरणबाट सबै विमुख भएका छन्। र भगवानका श्री चरणबाट विमुख हुनु नै सबभन्दा ठुलो दुर्भाग्य हो। अनर्थमा लागेका छन्। सुख खोज्नको लागि संसारमा, घर गृहस्थीमा, धन सम्पत्तिमा जहाँ तहाँ भट्केका छन्। संसार केवल दुःखको स्रोत हो भन्छन् राजा। त्यहाँ सुख खोजिरहेका छन्। यसरी सबै स्त्री पुरुषहरू ठगिएका छन्। यस पुण्यभूमि कर्मभूमि भूतलमा मनुष्य चोला पाएर पनि आफ्नो मतिरति गति प्रभुमा नलगाएर केवल विषय वासनामा लगाएका छन्। यो कति अज्ञानताको कुरो। अज्ञानले गर्दाखेरि प्रभु, म पनि त्यस्तै एउटा विषयोन्मत्त राजा थिएँ। राजमतले उन्मत्त भएर देह गेहमा आत्मबुद्धि राखेर स्त्री पुत्रादिमा आसक्त भएर मैले अमूल्य समय व्यर्थै गुमाएँ। मैले ठुलो अनर्थ गरेँ। हजुरलाई बिर्सेर संसारमा फँसेर हे नाथ, मैले आजसम्मको जीवन एक प्रकारले व्यर्थ बिताएँ। हजुरको कृपा नभएसम्म सत्सङ्ग प्राप्त हुँदैन। सत्सङ्ग प्राप्त नभएसम्म ज्ञान हुँदैन, भक्ति हुँदैन, भवबन्धन छुट्दैन। हे प्राणेश्वर, यो हजुरको अनुग्रह नै हो। आज अनायास हजुरको दर्शन पाएँ, मेरो भवबन्धन छुट्यो। म हजुरको श्री चरणको सेवा सुखलाई छोडेर, सेवालाई छोडेर अरू केही पनि वरदान चाहदिनँ। मलाई यही कृपा गर्नुहोस्। यस्तो सुन्दर राम्रो स्तुति गरे र भगवानले, हामीले पूर्व प्रसङ्गमा निवेदन गरिसकेका छौँ, यस जन्ममा नभए पनि अर्को जन्ममा तिमीले भक्ति गरेर मलाई प्राप्त गर्नेछौ, वैष्णव पद प्राप्त गर्नेछौ भनेर आश्वासन दिनुभयो। यतातिर यो जरासन्ध मथुरामा 18औं बारीमा आक्रमण गर्न आयो। यसका सेना त समाप्त भए। अब लडाईँ कसरी गर्ने? यसले एक प्रकारको अनौठो लडाईँ गर्यो, नौलो प्रकारको, विचित्र प्रकारको। कसरी भन्दा यो अन्यान्य पुराणमा आउँछ यो कुरा। यसले ब्राह्मणहरूलाई दान दक्षिणा गर्ने नियम थियो, गर्थ्यो। यो अगाडि पनि कथा आउँछ, यसैमा पनि यो कथा आउँछ। त आज ती सबै ब्राह्मणहरूलाई बोलाएर भन्यो, ब्राह्मण देवता हो, तिमीहरूको मैले आजसम्म सेवा पूजा गरेको छु, दान दक्षिणाले सम्मान गरेको छु। आज मलाई आपत्ति आएको छ, तिमीहरूले हाम्रो रक्षा गर्छु कि गर्दैन तिमीहरूले मेरो? ब्राह्मणले भने, हाँ राजन, आज्ञा गर्नुहोस्, के सेवा गरौँ? हतियार लिएर लड्न होइन। बिचरा ब्राह्मणले त लड्न त कोही जानेकै छैनन्। लड्डु पुडी खान भनेको भए त हुन्छ भन्ने थिए। बिचरा हतियार लिएर लडाइँ गर्न हिँड। के गर्यो? जो वृद्ध थिए, असमर्थ थिए,
तिनीहरूलाई अनुष्ठानमा बसायो, वरणी गर्यो 300 ब्राह्मणलाई। और बाँकी ब्राह्मणहरूलाई हातमा हतियार पक्राइदियो, लडाइँ गर्नको लागि मेरो साथमा अघि लायो। ब्राह्मणलाई अघि लाएर गयो। उसलाई एउटा कुरामा विश्वास छ के कदाचित कृष्ण भगवानै रहेछ भने अगाडि ब्राह्मणलाई लगाएपछि मेरो वध गर्न सक्दैनन्। अगर कोही मनुष्य रहेछ भने म कृष्णलाई छोड्दिनँ। कृष्ण भगवानको एउटा कमजोरी छ, हामीले कथामा पहिला पनि सुनिसकेका छौँ। त्यो कमजोरी हो अगाडि गाई, ब्राह्मण, स्त्री, साधुलाई देख्नुभयो भने भगवानको हतियारले काम गर्दैन। अर्थात् अगाडि यिनी छन् भने भगवानले हतियार चलाउन सक्नुहुन्न। अब बिचारा ब्राह्मणहरू अल्लाह अझै के भन्नु, यसले जितेर आए भने तिमीहरूलाई तराजुमा तौलेर बराबरको असर्फी दक्षिणामा दिन्छु, अनि हारेर आए भने तिमीहरूको आज तक मैले चरण पुजेको छु, आज तलवारले तिमीहरूको शिरको पूजा गर्छु। अब त्यस्तो बोलेर गाछ भने अति ब्राह्मणको मन अनुष्ठानमा लाग्यो होला। बिचारा झोली माला लिएर जप गरे, मन के को भगवानमा जपमा लाग्ने हो। मनले त भगवानको मनै मन प्रार्थना गरेका छन्। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अब विचार भगवानले अन्तर्यामी प्रभुलाई थाहा छ त ब्राह्मणलाई अनुष्ठानमा बसाएको छ, अगाडि ब्राह्मण लगाएर आज अब यिनीहरूमाथि हतियार कसरी चलाउँ। भगवानले सक्नुहुन्छ, ब्राह्मणलाई बचाएर पनि यसलाई प्रहार गर्न सक्नुहुन्छ, तर उता अनुष्ठानमा बसाएका ब्राह्मणलाई के गर्ने। यसलाई आज मैले हराएँ भने त यसले त ब्राह्मणको प्राण लिन्छ, और ब्राह्मण देवले यो गर्न सक्नुहुन्न। त्यही भएर आज भगवानले जानी जानी समर्थ भएर पनि आज रण छोडेर भाग्नुभयो। यसले भगवानको पिछा गर्यो, पर्वर्षण पर्वतमा चढ्नुभयो। यो चढ्न सकेन, तलबाट आगो लगायो, कहाँ पो जालन। यसले त जितेर आए भनौँ, अब कहाँ पो जालन, चारैतिर आगो लगाइदियो, डढेर मर्छन् भनौँ। उसले त आएर ब्राह्मणलाई तराजुमा तौल्दै असर्फी दक्षिणा दिँदै गर्यो। ब्राह्मणहरूले मनै मन भन्छन्, पापी तैँले त के को दक्षिणा दिने, त त तलवारले शिर पुज्नेवाला थिइस्। यो दक्षिणा त भगवान कृष्णले हामीलाई दिलाएका हुन्। हामी त उनीलाई धन्यवाद दिन्छौँ, उनीलाई प्रणाम गर्छौँ। त पापीलाई होइन। उतातिर भगवान शिखरमा गएर छलाङ लगाउनु भयो, सिधै जुनागढमा। त्यहाँबाट अगाडि द्वारिकामा प्रवेश गर्नुभयो। मूल द्वारिका त्यहीँ छ। द्वारिका 3 प्रकारको द्वारिका छ, 3टा द्वारिका छन्। एउटा हामी समुद्र तरेर जान्छौँ पुलबाट, जहाजबाट, पुलबाट नै नाउबाट, जहाजबाट। त्यसलाई हामीले भेटद्वारिका भन्छौँ, जहाँ सुदामा भगवानलाई भेट्न गए। भगवानको असली महल जो 48 कोसको द्वारिका शास्त्रमा आउँछ, त्यो त्यही हो, हेर्न आउँछ। अर्को गोमती द्वारिका, द्वारकाधीश भगवानको वारी मन्दिर छ, त्यो वल्लभाचार्यजीले बसाएको द्वारिका हो। जस्तै गोकुल, नयाँ गोकुल बसाउनु भयो वल्लभाचार्यजीले, त्यस्तै द्वारिकामा पनि पारी भेटद्वारिका, वारी गोमती द्वारिका। गोमती गङ्गाको सङ्गममा, तटमा छ, समुद्रको तट सङ्गममा। यतातिर एउटा मूल द्वारिका, जसलाई छाप द्वारिका पनि भन्छन्। जो वैष्णवहरू, विरक्तहरू हुन्छन्, भगवान श्रीकृष्णका भक्त हुन्छन्,
तिनीहरूलाई तप्त मुद्रा लिन मन लाग्यो भने त्यहाँ गएर तप्त मुद्राको छाप लाउँछन्, त्यही भएर उसको नामै छापद्वारिका हो। विरक्त जो योगी महात्माहरूको लागि मात्रै विधान छ। वृन्दावनमा छाप लगाउने चलन छैन, तप्त मुद्राङ्कित गर्ने चलन छैन, किनकि वृन्दावन रसपीठ हो, यहाँ माधुर्य पासना हुन्छ। माधुर्य पासनामा तप्त मुद्रा हुँदैन। और यसको लागि छापद्वारिका जानुपर्छ सन्त महात्माहरूलाई पनि। तो भगवान त्यहाँ पुगेर विश्राम गर्नुभएको हुनाले त्यसलाई पहिलो द्वारिका, मूल द्वारिका भनेको। त्यहाँ द्वारकावासी भगवानको स्वागत गर्न त्यहीँ आइपुगे र भगवानको जय जयकार गरे। उसले रण छोड भगवानको जय भन्न लाए। किन? रण छोड्नेको पनि कहिले जय हुन्छ र? रण छोड्नेलाई त संसारले कायर भन्छ, तर भगवानको जयकार हुन्छ। किनकि लड्न नसकेर ज्यान बचाउनलाई भागेको भए, प्राणका मोहले भागेको भए भगवानको कसैले जयकार गर्ने थिएन। पर 17 वार्तक हराएका शत्रुलाई 18औं बारीमा पनि हराउन सक्ने शक्ति भएर पनि भगवानले ब्राह्मणको प्राण बचाउनलाई रण छोडेर भाग्नु भएको। त्यही भएर रणछोड भगवानको सबले आजकल जयकार जय जय गर्छ। रणछोड भगवानको एउटा मन्दिर त मूल द्वारिका त छापद्वारिकामा छ, त्यहाँ सानो मन्दिर छ। अर्को ठुलो भगवानको श्री विग्रह ठुलो मन्दिर डाकोरजीमा छ रणछोड भगवानको। त्यहाँ दिनरात भिड लाग्छ रणछोड भगवानको दर्शन गर्ने भक्तहरू। म त निवेदन गर्छु, कहीँ तीर्थयात्रा गर्दै पण्ढरपुरतिर गइयो, डाकोरतिर गइयो भने नबिर्सेर रणछोड भगवानको दर्शन सबले अवश्य गर्नु होला। अत्यन्त आनन्द आउँछ। आनन्द मूर्ति श्री विग्रह हुनुहुन्छ भगवान। यसरी भगवानको नाम रणछोड पर्यो। अब अगाडि सुखदेव स्वामीले भगवान श्रीकृष्णको विवाहको कथा सुनाउनुहुन्छ। मङ्गलमय परिणय संस्कार। विदर्भ देशको राजधानी कुण्डिनपुर। कुण्डिनपुरका राजा भीष्मक महाराज। भीष्मकका 5 पुत्र थिए। 5 पुत्रहरूकी एउटी बहिनी, भने एउटै पुत्री थिइन् भीष्मककी, जसको नाम हो रुक्मिणी। रुक्मिणी पनि यो तपस्याले प्राप्त भएकी हो। आजभोलिको जमाना उल्टो भयो। कसैका घरमा कन्या जन्मिन् भने मान्छेले यस्तरी मुख बिगार्छन्, निमको काँडा खाए जस्तो मुख बनाउँछन्। कन्यालाई त अभिशाप मान्छन्। कसैका घरमा कन्या जन्मिन् भने पूर्व जन्मको पाप रहेछ कि बहिनी जस्तो ठान्छन्। यो कति ठुलो दुर्भाग्य, कस्तो मान्छेको नकारात्मक सोच आयो। कोही जमाना यस्तो थियो जसका घरमा कन्या हुँदैनन् त्यो घरलाई अशुभ मान्ने चलन थियो, त्यो अमङ्गल मान्ने चलन थियो। कन्या हुनै पर्छ भन्ने मान्यता थियो। किनकि यसको धेरै कारण छ। एउटा कारण त जस्तै कन्या छैनन् त दुर्गामा पनि कन्या पूजा कसको गर्ने? सबभन्दा ठुलो कुरा, मान्छेले पितृ ऋण, ऋषि ऋण, देव ऋण त सबैलाई थाहा छ, बुझेका छन्। यो 3टा ऋण, 3 ऋण भन्छन्, बाट मुक्त नभइकन मुक्ति मिल्दैन भन्ने चलन छ। परन्तु यो 3टा ऋण भन्दा पनि अझै ठुलो ऋण छ गृहस्थीमाथि, जसलाई नचुकाएसम्म पनि मुक्ति हुँदैन। त्यो ऋण भनेको कन्यादानको ऋण हो। किनकि जुन गृहस्थीले हात थापेर कन्यादान लिएको छ त्यसको ऋण त्यसका शिरमा चढेको हुन्छ। त्यो ऋणबाट मान्छे तब तक मुक्त हुँदैन जब तक स्वतः आफ्नो हातबाट कन्यादान गर्दैन। त्यही भएर पनि कन्या हुन बहुत जरुरी छ।
यदि यो शास्त्रको वचनलाई आदर गर्छ, पत्याउँछ गुरु वाणीहरूलाई भने जसका कन्या छैनन् त्यसले कन्यादानको ऋणबाट बच्नुको लागि, मुक्ति पाउनको लागि एउटा उपाय छ। कुनै गरिब घरकी कन्यालाई आफ्नो घरमा ल्याएर सके पालेर पोसेर नभए पनि विवाह गर्ने बेलामा आफ्नो आँगनबाट कन्यादान गरेर खुसी साथ बिदा गरोस्। र त्यो नसके, पुरा जिम्मेवारी लिन नसके, गरिबका घरमा गएर कन्यादान गर्ने बेलामा सक्दो सहयोग। वास्तवमा धनको वास्तविक सदुपयोग भनेकै सहयोग हो। गरिबको सहयोग गर्नु, अन्धाहरूको सहयोग गर्नु, गौशालामा, गुरुकुलमा, मठ मन्दिरहरूमा जति सकिन्छ वास्तवमा जसले धनको सदुपयोग गर्छ सहयोग गरेर, त्यसको कीर्ति पनि अमर हुन्छ। परलोकमा, स्वर्गमा देवताहरूले प्रशंसा गरेर स्वागत गर्छन्। सहयोग गर्नुपर्छ। भीष्मक राजाका पनि छोरी थिएनन्, तपस्या गर्ने हिमालयमा गए, 12 वर्ष तपस्या। लक्ष्मी माताले दर्शन दिनु, वरदान माग्नु, माता मेरो घरमा कन्या छैनन्, एउटी कन्या दिनुहोस्। लक्ष्मी माताले भन्नु, राजन तिम्रो प्रारब्धमा लेखेको लेख मैले पढेँ, तिम्रो भाग्यमा कन्या लेखेकै छैन, म कहाँबाट दिउँ? 7 जन्म तक तिम्रो भाग्यमा कन्या छैन, तर तिमीले मेरो आराधना गर्यौ, मेरो आराधना व्यर्थ जाँदैन, म वचन दिन्छु तिम्रो भाग्यमा कन्या छैन, त्यही भएर म तिमीलाई कन्या दिन त सक्दिनँ, पर तिमीले गरेको यो तपस्यालाई, यो मेरो आराधनालाई सत्य गर्न र पूर्ण गर्नको लागि म स्वयं तिम्रो घरमा एक दिन कन्या बनेर आउनेछु भनेर वरदान दिनुभयो। र कालान्तरमा लक्ष्मी माता इनका घरमा कन्या बनेर नाम भयो रुक्मिणी, विवाह गर्ने योग्य। भीष्मक राजाले भगवान श्रीकृष्णलाई दिन चाहन्थे कन्यादान। यति मात्रै होइन, रुक्मिणीले पनि नारद आदि महात्माहरूको मुखबाट भगवान श्रीकृष्णको महिमा सुनेर, गुणगान सुनेर, वैशिष्टता, माधुर्यता, लावण्यता सुनेर भगवान श्रीकृष्णलाई मनै मन पराउन लागेकी थिए। अनुराग भइसकेको थियो, परन्तु जेठो दाजु रुक्मी यो शिशुपालको मित्र भएको नाताले श्रीकृष्ण विरोधी थियो। यसले भन्यो, म त्यो भगौडासँग बिहा गर्दिनँ मेरी बहिनीको, म मेरी बहिनीको बिहा त दमघोष राजाका पुत्र, परम प्रतापी बलशाली मेरो मित्र शिशुपालसँग गर्छु भनेर बोलाएर वाग्दान गरिदियो। शिशुपाललाई टिको तक लगाइदियो, टिका लगाउने भन्छ नि, पक्का गर्यो। पक्का पनि गर्यो, सँगमा यो पनि भन्यो, यहाँ म बाहेक यो घरमा तिमीलाई कन्या दिन चाहने अरू कोही छैन, यो पनि ख्याल राख। विलम्ब गर्यो भने अरू कसैले फेरि टप्काउन सक्छ, त्यही भएर छिटो आऊ, जन्ती लिएर छिटो आऊ बिहा गर्नलाई भनेर गयो। यता रुक्मिणीलाई थाहा भयो मेरो दाजुले जबरजस्ती मेरो बिहा शिशुपालसँग गर्न लागेका छन्। रुक्मिणीले अन्न जल त्याग दिनुभयो, अनसन व्रत लिनुभयो। पापी दुष्ट शिशुपालसँग बिहा गर्नभन्दा म भोकै अनसन व्रत लिएर बरु प्राण त्याग दिन्छु भनेर अनसन व्रत लिनुभयो। वृद्ध ब्राह्मणलाई, आफ्ना पुरोहित गुरुलाई बोलाएर रुक्मिणीले 7 श्लोकमा एउटा चिठी लेखेर निवेदन गर्नुभयो। ब्राह्मण देवता, यति पत्र
कष्ट गरेर द्वारिकाधीश भगवान श्रीकृष्णलाई पुर्याइदिनु। ब्राह्मणले भने, रुक्मिणी म बुढो ब्राह्मण, मेरो पास वाहन छैन, पैदल हिँडेर जाँदाखेरि मलाई महिनो लाग्न सक्छ। तिम्रो बिहामा मात्र 4 दिन बाँकी छन्, म यो सन्देश कसरी पुर्याउन सक्छु? रुक्मिणीले भन्नुभयो, ब्राह्मण देवता, यो सोच्ने काम हजुरको होइन, हजुरको काम हो यात्रा सुरु गर्ने, और पुर्याउने काम त भगवानको। हामीले कुरो बुझ्यौँला के अरे? अच्छा, मान्छे कोही चाहेर आफ्नो सामर्थ्यले, आफ्नो पुरुषार्थले भगवानको धाममा जान सक्छन्? नै। मान्छेले त खालि यात्रा प्रारम्भ गर्न सक्छ, पुग्न सक्दैन। पुर्याउने काम त वास्तवमा भगवानको। और भगवान पनि यही भन्नुहुन्छ, तू आए पग 7 तो मैं आऊँ पग 60। भक्तलाई भन्नुहुन्छ, यदि 7वटा पाइला मतिर तिमीले राख, म वचन दिन्छु तिमीलाई स्वागत गर्न, तिमीलाई कृपा गर्न म 60वटा पाइला अगाडि राख्छु। पर तिमीले नै 1 पाइलै बढाउँदैनौ भने मैले के गरौँ? तू आए पग 7 तो मैं आऊँ पग 60, तू करो काठ तो मैं भी लोहे को लाठ। ठीक छ रुक्मिणी भनेर पत्र जेबमा राखेर ब्राह्मण देवता प्रस्थान गरे। कुण्डिनपुरको सीमाबाटै बाहिर गएका थिएनन्, रात परिगयो। एउटा शिलामाथि आफ्नो हातको तकिया बनाएर यसरी सुतेका थिए, भुसुक्कै निद आएछन्। अन्तर्यामी प्रभुले विचार गर्नु, यही गतिले ब्राह्मण देवता आए भने त रुक्मिणीको घरबार पनि बसिसक्छ। योगमायालाई आदेश गर्नुभयो, ब्राह्मण सुतेको शिला नै उठाएर लगेर द्वारिकाको बगैँचामा राखिदिनु भयो। योगमायाले जाँदाखेरि त अचम्मै द्वारिकालाई देखेर सोध्दै सोध्दै ब्राह्मण देवता सुधर्म सभामा पुगे। भगवानले भव्य स्वागत गर्नुभयो। आहा, भगवान परम ब्रह्मण्य हुनुहुन्छ। स्वागत सत्कार गर्नु, सोध्नु ब्राह्मण देवता कहाँबाट पाल्नुभयो, म के सेवा गरौँ हजुरको, आज्ञा गर्नुहोस्, जे मागे पनि दिन्छु। ब्राह्मण देवताले भन्छन्, भगवान म कुण्डिनपुरबाट आएको, म राजपुरोहित हुँ, रुक्मिणीको एउटा गुप्त सन्देश लिएर आएको छु। रुक्मिणीले मलाई एउटा चिठी दिएकी छ, साथै एउटा अनुरोध गरेकी छन्, यो चिठी हजुरले एकान्तमा पढिदिनु होला, किनकि प्रेम पत्र हो, यो गुप्त पत्र हो। भगवानले भन्नुहुन्छ, ब्राह्मण देवता यहाँ एकान्तै छ, तपाईँ र म बाहेक अरू कोही छैन, चिन्ता गर्नु पर्दैन, हजुरले पत्र पढेर आफै सुनाउनुहोस्। किन कि हामी यदुवंशी राजकुमार हौँ, हामीहरूको एउटा मर्यादा छ, हामी अपरिचित कन्याको पत्र एकान्तमा पढ्ने गर्दैनौँ। हजुरले पत्र आफै पढेर सुनाउनुहोस्। यसको तात्पर्य बुझौँ है। पूर्व प्रसङ्गमा कुरा आएको थियो, भगवान मथुरा पुग्ने बित्तिकै कति मर्यादित हुनुभयो। उहाँको लीला नै परिवर्तन भयो। अपरिचित कन्याको पत्र पनि हामी पढ्दैनौँ एकान्तमा भन्नुहुन्छ। ब्राह्मणले पढेर सुनाए। अर्को कुरा, कदाचित यो पत्र भगवानले एकान्तमा पढेको भए यो कुरा काट्न नपाएको संसारले भगवानको पनि कति कुरा काट्दो है। त्यो पत्रमा के लेखिएको थियो, कस्तो हुँदो, के हुँदो, कस्तो है। तेस्रो कुरा, भगवानले संसारीहरूले जस्तो भगवानले कोही नचाहिँदो काम लुकेर छिपेर गर्नुहुन्न। जो गर्नुहुन्छ भगवानले स्पष्ट गर्नुहुन्छ। त्यही भएर ब्राह्मणले पत्र खोलेर आफै पढेर सुनाए। सुन्दर।
श्रुत्वा गुणानुभुवन सुंदर शीर्णतां ते निर्वेश कर्ण विवरैर्हरत्वंगतापम् रूपं दृशां दृशिमताम् अखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। हे त्रिभुवन सुंदर श्याम सुंदर, हे द्वारकाधीश प्रभु, हजुर का चरण कमल में दासी रुक्मिणी को कोटि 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 प्रणाम स्वीकारोस्। जसले एक बार हजुर का गुणानुवाद को श्रवण आफ्नो कानबाट गर्छन् तिनीहरूका जन्म जन्मान्तरका सम्पूर्ण पापताप सन्तापहरू सबै समाप्त हुन्छन्। त्यस्तै मैले पनि जुन दिन सन्त महात्माहरूका श्रीमुखबाट हजुरको गुणानुवाद श्रवण गरेकी थिएँ उसै दिनबाट मेरो चित्त हजुरका चरण कमलमा अनुरक्त भएको छ। हजुरले कदाचित यो कल्पना नगर्नु होला कि तिमी त कस्ती लाज शर्म नभएकी कन्या रहेछौ, देख्नु छैन, चिन्नु छैन, जान्नु छैन, बुझ्नु छैन, नाम सुन्दैमा आसक्त भएँ, कस्ती लाज शर्म नभएकी कन्या औली भनेर हे प्रभु कदाचित हजुरले नसम्झनु होला, क्षमा चाहन्छु। संसारमा कुन यस्ती कुलवती रूपवती शीलवती धीरवती कन्या होली जसले हजुरको गुणानुवाद श्रवण गरेर पनि आफ्नो मन हजुरका चरणमा अर्पण समर्पण नगर्ली। त मैले गरेँ त कुन अपराध गरेँ? मैले यदि गरेँ त के अपराध गरेँ? हे प्रभु म त यही भन्छु, यो मनुष्य भएर जन्मेको परम लाभ यही हो, यो जीवन हजुरका चरणमा समर्पण। जो अज्ञानी और अभिमानीले हजुरलाई नचिनेर हजुरका चरणको शरणमा नगएर हजुरका श्री चरणदेखि विमुख भएर संसारमा आसक्त और उन्मत्त भएर जीवन बिताएका छन् तिनीहरूको जीवन त पशु जीवन हो, व्यर्थ हो। यदि मैले पहिला जन्ममा केही दान गरेकी रहेछु, पुण्य गरेकी रहेछु, तीर्थ गरेकी रहेछु, व्रत गरेकी रहेछु, वृद्धजनको गुरुजनको मातापिताको यदि मैले कदाचित केही सेवा गरेकी रहेछु, कहीं पार्टी पौवा बनाएकी रहेछु, धर्मशाला गौशाला पाठशाला आदि केही बनाएकी रहेछु अथवा बनाउनमा केही सहयोग गरेकी रहेछु भने सम्पूर्ण सत्कर्मको धर्मको म यही फल चाहन्छु। मेरो पाणी ग्रहण संस्कार हजुरले गरिदिनुहोस्। म हजुरकी हुन चाहन्छु, हजुरकी भएर जीवन हजुरलाई समर्पण गर्न चाहन्छु। यो नभन्नु होला प्रभु हजुरले हो कि तिमी त अन्तपुरमा बस्थ्यौ, रुक्मी मेरो विरोधी छ, त्यही बेला म कसरी आफ्नी बनाऊँ, यसको पनि म उपाय बताइदिन्छु। हे प्रभु हाम्रो कुलको एउटा नियम छ, कुल मर्यादा अनुसार कन्याले विवाहभन्दा एक दिन पूर्व कुलदेवीको पूजा गर्नुको लागि नगरबाट बाहिर जानुपर्छ। म पनि त्यो मर्यादा अनुसार त्यो नियम अनुसार पूजा गर्न बाहिर जानेछु। मलाई त्यही अवसरमा मौका हेरेर कुलदेवीको मन्दिरबाटै राक्षस विधिले माम राक्षसेन विधिना विधिनोद्वह वीर्य शुल्काम, यसमा अपराध छैन। रुक्मिणी के भन्नुहुन्छ? राक्षस विधिले बिहा गर्न पनि अपराध छैन अरे। किन? किनकि क्षेत्रीकी कन्या हुँ म और हामीहरूको वरको परीक्षा नै उसको वीरताबाट हुन्छ। वीर्य शुल्काम, शुल्क भनेको वीरता हो। त्यही भएर हजुरले आफ्नो वीरताको परिचय दिनुहोस् र मलाई राक्षस विधिले मन्दिरबाट हरण गरेर द्वारिका लैजानुहोस्। कदाचित हजुरले लाज शरम नभएकी यस्ती कन्यालाई पनि कसले बिहा गरोस् भनेर मलाई हेला गर्नुभयो, उपेक्षा गर्नुभयो, आउनु भएन, मलाई ठुक्राउनु भयो, मेरो त्याग गर्नुभयो भने प्रभु म एउटा कुरा सत्य भन्छु, कुण्डिनपुरकी राजकुमारीको हरण हुने छैन।
द्वारकाकी राजवधूको हरण हुनेछ। कसरी भयो, मैले त बिहे गरेका छैन भन्नु होला, सत्य कुरा हो। ब्राह्म विधिले, लौकिक विधिले र सांसारिक दृष्टिले हाम्रो विवाह भएको छैन। अग्निकुण्डमा हवन गरेर, हामीले परिक्रमा गरेर, अग्नि साक्षी राखेर, सिउँदोमा सिन्दुर हालेर बिहा भएको छैन, यो कुरा सत्य हो। परन्तु मैले मनै मन आफ्नो हृदयमा नै, हृदय रूपी आँगनमा अग्निकुण्ड बनाएर त्यहाँ हवन गरेर मैले जीवन हजुरका चरणमा अर्पण गरिसकेकी छु। म मनसा, कर्मणा नभए पनि मनसा र वचसा पनि म हजुरकी भइसकेकी छु। मैले जीवन हजुरलाई अर्पण गरिसकेकी छु। त्यही भएर हजुरले मलाई आफ्नै नसम्झे पनि मैले हजुरलाई, म आफूलाई हजुरकी सम्झेकी छु। त्यही भएर मेरो दृष्टिमा द्वारकाकी राजवधूको हरण हुनेछ, त्यो पापी शिशुपालले लिएर गयो। अच्छा, एउटा कुरा, कदाचित शिशुपालले मलाई लिएर गयो भने यो शिशुपालको भाग्य या वीरता हुने छैन, यो हजुरको अपमान हुनेछ। किनकि सिंहको भाग अगर स्यालले लैजान्छ भने त्यो स्यालको भाग्य होइन, त्यो सिंहको अपमान हो। तर मैले यही सम्झने छु, त्यो दुष्ट पापी शिशुपालको भाग्य नभएर हजुरको अपमान हुनेछ। अनि आइन्दा सामान्य प्राणीले हजुरको विश्वास पनि गर्न छोड्नेछन्। हजुरकी चरण कमल की दासी रुक्मिणी भगवान पत्र सुनेरै भाव विभोर हुनुभयो। तथाहमपि तच्चित्तो निद्रां च न लभेनिसि। जसरी रुक्मिणी मलाई चाहन्छन्, म त्यस्तै रुक्मिणीलाई चाहन्छु। परन्तु हामी भक्तहरू भगवानका बीचमा पापीहरू नै विघ्न बाधा बन्छ। मैले हर बाधालाई पन्छाएर मैले शरणागतलाई स्वीकार गर्नेछु भनेर वचन दिनुभयो। अब अगाडिको कथा अर्को भागमा निवेदन गरौँ।